प्रधान न्यायाधीश विरुद्धको महाभियोगपछि विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्न सत्तारूढ कंग्रेस संसदीय दलको बैठक बस्दै केन्द्रीय कार्य सम्पादन बैठक पनि बस्ने युक्रेनका विषयमा कूटनीतिक सम्झौताका लागि सम्भावना अझै बाँकी रहेको अमेरिका र बेलायतको निष्कर्ष सीमाको अवस्था भने नाजुक र शहीद स्मारक डिभिजन फुटबलमा आजबाट 11औं चरणका खेलहरू सुरु हुँदै ब्रिगेड बॉयज र च्यासल युथ तथा जावला खेल र फ्रेन्ड्स क्लब भिड्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी सन्तोष र मकेशु समाचार अब विस्तारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबहरा विरुद्ध महाअभियोग लगाइएपछिको विकसित राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न नेपाली कंग्रेसले आज संसदीय दलको बैठक बोलाएको छ सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा केही बेरमा बस्ने बैठकमा संसदको भोलि बस्ने बैठकमा दलको भूमिका पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा एमसिसी लगायतका विषयमा छलफल हुने सचेतक पुष्पा भूषालले बताउनुभयो प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीसँगको सम्झौता संसदबाट अनुमोदन गराउने बताएपछि पार्टीको भूमिका र आगामी रणनीतिका विषयमा पनि छलफल हुनेछ जबरा विरुद्ध दर्ता भएको महाभियोगको पक्षमा सत्तारूढ दलका सांसदहरूको साझा सहमति खोज्ने विषयमा समेत छलफल हुने सचेतक भूषालले बताउनुभयो नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दैछ ललितपुरको सानेपाईस्थित पार्टी केन्द्रीय कार्यालयमा अपरान्ह 3 बजे बस्ने बैठकमा अहिलेसम्म भएका छलफलहरूको निष्कर्ष र सुझावको आधारमा प्रस्ताव तयार पारी निर्णय गरिने प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो यसअघि 3 दिन चलेको बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम स्थानीय तह निर्वाचन एमसिसीसँगको सम्झौता भ्रातृ तथा शुभेच्छुक संस्थाहरूलाई विधान अनुसार पूर्णता दिने लगायतका विषयमा 30 जना सदस्यहरूले धारणा राखेका थिए कंग्रेसको 30 मध्ये 5 भ्रातृ संस्थाहरूमा विधान अनुसार पदाधिकारी विहीन छन् नेपाल विद्यार्थी संघ तरुण दल दलित संघ महिला संघ लगायतमा नेतृत्व खाली छ पदाधिकारी विहीन भएका संस्थाहरूलाई पूर्णता दिने भनिए पनि पार्टीमा सहमति हुन सकेको छैन यद्यपि आजसम्ममा टुङ्गोमा पुगिने नेताहरूले बताएका छन् बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको स्थानीय निर्वाचन सम्बन्धी प्रस्ताव संगठन सुदृढीकरण नयाँ भ्रातृ एवं शुभेच्छुक संस्थाको विधान स्वीकृत नयाँ भ्रातृ संस्थालाई मान्यता दिने नयाँ क्रियाशील सदस्यता अनुशासन समिति गठन लगायतका विषयमा निर्णय हुने बताइएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले COVID-19 विरुद्धको 24 लाख डोज खोप हराएको विषयमा छानबिन गर्न गठित समितिले बुझाएको प्रतिवेदन छिट्टै सार्वजनिक हुने जनाएको छ मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा गठित समितिले हिजो सो प्रतिवेदन मन्त्री विरोध खतिवडालाई बुझाएको थियो सो प्रतिवेदन अध्ययन गरेर केही दिनभित्रै सार्वजनिक गर्ने तयारी भएको मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताउनुभयो सदनको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा 24 लाख डोज खोप हराएको रेकर्ड 24 लाख डोज खोपको रेकर्ड नभएको बेहोरा सार्वजनिक भएपछि चौतर्फी आलोचना भएको थियो लगतै मन्त्रालयले वास्तविकताका छानबिन गर्नका लागि समिति गठन गरेको थियो स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले बिहिबारदेखि दल दर्ता गर्ने भएको छ आयोगले स्वीकृत गरेको आन्तरिक कार्यविधि बमोजिम बिहिबारबाट दल दर्ता प्रक्रिया सुरु हुनेछ दल दर्ता प्रक्रिया आगामी 15 गतेसम्म जारी रहने कार्यविधिमा उल्लेख छ आयोगमा दर्ता भएका दलले स्थानीय तह निर्वाचनका लागि सो मितिभित्र दल दर्ता गराउनुपर्ने प्रावधान रहेको छ यसैबीच स्थानीय तह निर्वाचनका लागि आचार संहिता जनशक्ति व्यवस्थापन निर्देशिका आर्थिक निर्देशिका स्थानीय तह निर्वाचन निर्देशिका निर्वाचन अनुगमन निर्देशिका सुरक्षा व्यवस्थापन मतदान मतगणना निर्देशिका मतदाता शिक्षा कार्यक्रम लगायतका विषय सार्वजनिक गर्ने अन्तिम तयारी भइरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसङ्ग युक्रेनको विषयमा उत्पन्न तनाव समाधानका लागि कूटनीतिक सम्झौताको सम्भावना अझै बाँकी रहेको अमेरिका र बेलायतले निष्कर्ष निकालेका छन् अमेरिकाको राष्ट्रपति जो बाइडेन र बेलायतका प्रधानमन्त्री बोरिस जोनसन 40 मिनट लामो टेलिफोन वार्तामा सो निचोड निस्किएको बीबीसीले जनाएको छ यद्यपि सीमामा तनाव भने कायमै छ युक्रेनमा हमला गर्ने उद्देश्यले रुसले सीमामा 1 लाख सेना परिचालन गरेको भन्दै अमेरिका र पश्चिमा मुलुकले निरन्तर चासो राखिरहेका छन् रुसले भने अमेरिका र पश्चिमा मुलुकको सो आरोपको खण्डन गर्दै आएको छ रुसका विदेश मन्त्री सेर्गी लाभरोभले पनि कूटनीतिक पहलको सम्भावना जीवितै रहेको बताउनु भएको छ रुसले कुनै पनि समय युक्रेनमा बमको वर्षा गर्न सक्ने भन्दै अमेरिका र पश्चिमी राष्ट्रले आफ्ना नागरिकलाई फिर्ता हुन अपिल गरिरहेका छन् यद्यपि कूटनीतिक तौरबाट समस्या समाधानका लागि अमेरिका र बेलायतले पहल पनि जारी राखेका छन्
टोङ्गाका प्रधानमन्त्री हुका भिमेलीको सियासी सोबालेनीले मुलुकमा केही समय पहिले आएको विनाशकारी ज्वालामुखी तथा सुनामीबाट प्रभावितको पुनर्स्थापनाको पहल भइरहेको बताउनु भएको छ। ज्वालामुखी तथा सुनामीबाट प्रभावित नागरिकको जीवनस्तर सुधार र भौतिक पूर्वाधार निर्माणका लागि प्रयास भइरहेको प्रधानमन्त्री सोबालेनीको भनाइ छ। ज्वालामुखी तथा सुनामीपछि टोङ्गाका जनता सामान्य जीवनयापनका लागि समेत सङ्घर्षरत रहेको प्रधानमन्त्री सोबालेनीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्राकृतिक विपत्तिका कारण मात्रै टोङ्गाको कुल गृहस्थ उत्पादन जीडीपीमा 18.5% ह्रास आएको छ। प्रधानमन्त्री सोबालेनीले भन्नुभयो, विनाशकारी विपदपछि आर्थिक लागत बढेको छ भने मानसिक स्वास्थ्यमा पनि गम्भीर क्षति पुगेको छ। दुवै समस्या समाधानका लागि गम्भीर चुनौती खडा भएको छ। ज्वालामुखी र सुनामीबाट विस्थापित नागरिकको पुनर्स्थापना तथा भौतिक पूर्वाधारको पुनर्निर्माणको लागि चुनौती रहेको प्रधानमन्त्री सोबालेनीको भनाइ छ। उहाँले भन्नुभयो, अधिकांश नागरिकको घरहरू ध्वस्त भएका छन्। मुख्य भनेको उनीहरू सुरक्षित छन् भन्ने कुराको सुनिश्चित गर्नुपर्छ। अब खेल प्रसंग सहित स्मारक ए डिभिजन फुटबल अन्तर्गत आजबाट 11 चरणका खेलहरू सुरु हुँदैछन्। दशरथ रंगशाला र इन्फा मैदानमा दिउँसो एकै समयमा दुई खेलहरू सुरु हुनेछन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेलमा ब्रिगेड वाइज र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल दिउँसो 1 बजे सुरु हुनेछ। पुछारका दुई टोलीलाई रेलिगेसनबाट जोगिन आजको खेल महत्वपूर्ण छ। 10 खेलमा 6 अङ्कसहित ब्रिगेड अङ्क तालिकाको 13 स्थानमा छ भने समान खेल खेलेको च्यासल 5 अङ्कसहित पुछारमा छ। त्यस्तै आजै हुने अर्को खेलमा जावला खेल युथ क्लब र फ्रेन्च क्लब आमने सामने हुनेछन्। खेल साधुबाटो स्थित इन्फा मैदानमा 1 बजे हुनेछ। 9 अङ्कसहित जावला खेल अङ्क तालिकाको 11 स्थानमा छ भने 6 अङ्कसहित फ्रेन्च 12 स्थानमा छ। आइसिसी टी20 क्रिकेटको वरियतामा नेपाल एक स्थान तल झरेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ तालिका अनुसार नेपाल एक स्थान तल झर्दै 13 स्थानमा कायम भएको हो। यसअघि सन् 2021 नेपाल 12 स्थानमा थियो। 4 देशीय टी20 सिरिज अन्तर्गत नेपालले खेलेका 3 खेलमध्ये 2 खेलमा पराजित भएको थियो। सिरिज जितेको युएई भने 2 स्थान माथि उक्लदै 12 स्थानमा पुगेको छ। टी20 वरियताको शीर्ष स्थानमा इङ्ल्यान्ड कायमै रहेको छ। यस्तै वरियता क्रममा भारत दोस्रो, पाकिस्तान तेस्रो र न्युजिल्यान्ड 4 स्थानमा छन्। साउथ अफ्रिका 5 स्थानमा रहँदा अस्ट्रेलिया 6 र वेस्ट इन्डिज 7 स्थानमा छन्। एक दिवसीयमा भने नेपाल 16 स्थानमा कायम छ। एक दिवसीय क्रिकेटको शीर्ष स्थानमा भने न्युजिल्यान्डले पकड जमाएको छ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सन्तोष र म के सुविधा हुन्छौ। नमस्कार।